एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी। यो एबिसी न्यूज, म कविराज बिसी। कार्यक्रम हो अपरेसन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्यूज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौँ र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, नेपालमा रहेका भुटानी शरणार्थीहरूलाई तेस्रो मुलुकमा स्थानान्तरण गर्ने भन्दै संयुक्त राष्ट्रसङ्घ युएनको पहलमा धेरैजसो शरणार्थीहरू अमेरिका पुगिसकेका छन्। नेपालमा बाँकी रहेका केही भुटानी शरणार्थी अमेरिका पुग्न बाँकी रहेका छन् भने केही शरणार्थीको प्रक्रिया सुरु हुन बाँकी छ। तेस्रो मुलुकमा पठाउने सम्बन्धमा सरकारले 2076 जेठमा सहसचिव बालकृष्ण पन्थीको अध्यक्षतामा भुटानी शरणार्थी समस्या समाधानका लागि कार्यदल बनाएको थियो। पहिलो चरणको प्रमाणीकरणको क्रममा छुटेका केही शरणार्थीको प्रमाणीकरण समेत गर्ने यो कार्यदलको कार्यक्षेत्र रहेको थियो। यो कार्यदलले कुल 429 जना भुटानी शरणार्थीको प्रमाणीकरण बाँकी रहेको प्रतिवेदन दिएको थियो। तर त्यसपछि पनि आफू छुटेको भन्दै केही निवेदन आउन थालेपछि सरकारले थप अनुसन्धान गरी नामावली सङ्कलनको काम थालेको थियो। यसै क्रममा राज्यका हाई प्रोफाइलमा रहेकाहरूले मोटो रकम लिएर नक्कली शरणार्थी तयार पारी अमेरिका पठाउने धन्दाको सुरुवात भएको थियो। कसरी सुरुवात भएको थियो त यो धन्दा? कहाँसम्म जोडिएको छ नक्कली शरणार्थी बनाउनेहरूको जालो? आज हामी यिनै विषयमा अपरेसन गरेछौँ कार्यक्रम बिग न्यूजमा। दर्शकवृन्द, यति बेला नेपालले नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाइदिने भन्दै ठगी गरिरहेको गिरोहमा संलग्न भएको आरोपमा पक्राउ परेका भिआइपीलाई जोगाउन राजनैतिक दलका शीर्ष नेताहरूबीच चलखेल सुरु भएको छ। आरोपित मध्ये पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी प्रहरी निगरानीबाटै बेपत्ता हुनुले यो प्रकरणलाई हात्ती आयो फुस्सा भन्ने त होइन भन्ने त्रास बढेको छ। यद्यपि प्रहरी जस्तो सुकै राजनीतिक दबावबाट प्रभावित नहुने बताउँदै आएको छ। ठगी गिरोहप्रतिको प्रहरी अनुसन्धान राजनैतिक दलका नेता र सरकारका उच्च पदस्थ अधिकारीतर्फ सोझिएपछि उनीहरूलाई बचाउन शीर्ष तहका नेताहरूको सक्रियता अस्वाभाविक रूपले बढ्दै गएको छ। राजनैतिक नेतृत्वमै साइनो जोडिने भएपछि शक्ति केन्द्रदेखि सत्ता र प्रतिपक्षमा लहरो तान्दा पहरो थर्किने खतरा बढेर गएको छ। तर लहरो तान्दै गर्दा नेपाल प्रहरले भने फौजदारी कसुरको अनुसन्धानमा प्रहरले आधारभूत मूल्य मान्यतालाई कुल्चँदै गोप्य राख्नुपर्ने सूचना चुहाएर आरोपीलाई भगाउने काम गरिरहेको छ। अमेरिका पठाउने भन्दै नक्कली भुटानी शरणार्थी खडा गरेर ठगी गरिरहेको गिरोहमाथिको प्रहरी अनुसन्धान राजनैतिक दलका नेता र विशिष्ट श्रेणीका कर्मचारीतर्फ पनि सोझिएको छ। यस प्रकरणमा जिल्ला प्रहरी परिसर काठमाडौँले अनुसन्धान गरिरहेको छ। अनुसन्धानका क्रममा बहालवाला र पूर्व उच्च पदस्थ अधिकारी पक्राउ पर्न थालेका छन्। तर फौजदारी कसुरको अनुसन्धानमा प्रहरीले आधारभूत मूल्य मान्यतालाई कुल्चँदै गोप्य राख्नुपर्ने सूचना चुहाएर आरोपितहरूलाई भाग्ने मौका दिइरहेको छ। नेपालीलाई भुटानी शरणार्थी बनाएर अमेरिका मानव तस्करी गर्ने गिरोहमा सामेल भएको आरोपमा उनीहरू विरुद्ध अदालतले पक्राउ पूर्जी जारी गरेको सूचना सञ्चार माध्यममा दिएर प्रहरीले अनुसन्धानको मूल्य मान्यतालाई कुल्चियो। जिल्ला अदालत काठमाडौँले वैशाख 20मा नेकपा एमालेका सचिव एवं पटक पटक मन्त्री बनिसकेका टोप बहादुर रायमाझी, उनका छोरा सन्दीप र प्रतीक थापालाई पक्राउ गर्ने अनुमति दियो। तर क्षणभरमै यी 3 जना हाई प्रोफाइल विरुद्ध पक्राउ पूर्जी जारी भएको समाचार सञ्चार माध्यममा छ्यापछ्याप्ती आयो। औपचारिक रूपमा सार्वजनिक नगरे पनि अनुसन्धान नसकिँदै प्रहरीले यो सूचना मिडियामा चुहाएको थियो। कतिसम्म भने जिल्ला प्रहरी परिसर काठमाडौँका प्रहरी वरिष्ठ परीक्षक दानबहादुर कार्कीले अझै यो प्रकरणमा 10-11 जना पक्राउ पर्ने सेतो पार्टीसँग भिडियो संवादमा भने। यो यस्तो मुद्दा हो जुन उच्च राजनीतिक र प्रशासनिक व्यक्तित्वहरूको संलग्नतामा सङ्गठित रूपमा 875 जना नेपालीलाई भुटानी शरणार्थीको मान्यता दिलाएर अमेरिका पठाउने योजना थियो। 5 वर्षदेखि निर्वाध चलिरहेको यो प्रकरणको केन्द्रमा गृह प्रशासनको सिङ्गो संयन्त्र नै जोडिएको खुलेको छ। तर सङ्गठित अपराधको कसुरमा अनुसन्धान गरिरहेको त्यही प्रहरीले आरोपित उम्कने गरी अनुसन्धानका सूचना चुहायो। आफू विरुद्ध पक्राउ पूर्जी जारी भएपछि केही समय प्रहरीको सम्पर्कमा नै रहेका पूर्व मन्त्री रायमाझी एकाएक गायब भए। यो कुनै आश्चर्यको कुरा होइन। तिमीलाई हामीले पक्राउ गर्दैछौँ भनेर सार्वजनिक सूचना निकालेपछि अपराधी लुक्छ कि मलाई पक्राउ गर भन्दै आउँछ।
अनुसन्धान निचोडमा नपुग्दै काम देखाउन वा अरू प्रायोजनका लागि यस्ता सूचना लिक गराउनु अपराध अनुसन्धानको आधारभूत सिद्धान्त विपरीत हुन जान्छ। वैशाख 20 मा पक्राउ पूर्जी जारी भएका 3 जना मध्ये 1 जनालाई मात्र प्रहरीले नियन्त्रणमा लिएको छ। पूर्व मन्त्री रायमाझी र पूर्व गृहमन्त्री रामबहादुर थापाका छोरा प्रतीक फरार छन्। पक्राउ पूर्जी जारी भएको दिन एमाले सचिव रायमाझी गृह जिल्ला अर्घाखाँची स्थित कार्यक्रममा सहभागी थिए। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेसँग कार्यक्रममा सँगै रहेका रायमाझी त्यही दिन भैरहबाट काठमाडौँ उडानमा आउने तय थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट नियन्त्रणमा लिन प्रहरी तैनात रहेकै बेला उनको उडान रद्द भएको सूचना आयो। त्यसपछि रायमाझी गायब छन्। अर्का आरोपित प्रतीकले सामाजिक सञ्जाल मार्फत आफूले प्रहरीलाई अनुसन्धानमा सघाउने अभिव्यक्ति दिएका थिए, तर पक्राउ पूर्जी जारी भएको खबर फैलिएपछि उनी पनि फरार भए। आरोपितहरू पक्राउ पर्ने सम्भावना हुँदै अनुसन्धानका गोप्य सूचना चुहाएर प्रहरीले चरम लापरवाही गरेको छ। देवानी मुद्दामा अदालतको पूर्जी अभियुक्तको घरमा लगेर टाँस्ने सूचना दिने गरिन्छ, तर प्राय फौजदारी कसुरमा ठिक उल्टो हुने प्रहरी अधिकारी बताउँछन्। आरोपितलाई यो विषयमा सुईको दिनु हुँदैन। प्रहरी सङ्गठनभित्र कामको जस कसले लिने होडबाजीले पनि अनुसन्धानका गोप्य र महत्त्वपूर्ण सूचना छ्यालब्याल बनाइने गरेको छ। यसअघि क्रिकेट खेलाडी सन्दीप लामिछानेलाई समेत प्रहरीले गोप्य राख्नुपर्ने सूचना चुहाएर सजिलो बनाइदिएको थियो। लामिछाने विरुद्ध गत भदौमा नाबालिका बलात्कारको आरोपमा प्रहरीमा उजुरी परेको थियो, तर अनुसन्धान नसकिँदै जिल्ला प्रहरी परिसर काठमाडौँले आफ्नो फेसबुक पेजमा लामिछानेलाई पक्राउ गर्न अदालतले अनुमति दिएको भन्दै सूचना निकालेको थियो। गत भदौ 23 गते साँझपख अपडेट गरिएको सूचना राति 9 बजेतिर भने हटाएको थियो। प्रहरी वृत्त बौद्धमा जाहेरी परेको थियो। अनुसन्धान अधिकारीले सूचनामा आपत्ति जनाएपछि परिसरले हटाएको थियो। 8 महिनापछि फेरि अर्को ठूलो घटनामा प्रहरीले उस्तै गल्ती दोहोऱ्याएको छ। नक्कली भुटानी शरणार्थी यस्तो प्रकरण हो जसमा मुलुकको पहिलो र दोस्रो ठूलो राजनीतिक दलका पदाधिकारी जोडिएका छन्। दोस्रो ठूलो दलका नेता रायमाझी अनुसन्धानको घेरामा छन् भने पहिलो ठूलो दल नेपाली कांग्रेसका नेता बालकृष्ण खाँड विरुद्ध पनि पर्याप्त प्रमाण भेटिएको प्रहरी स्रोतले जनाएको छ। गृह सचिव छँदा यो गिरोहसँग काम गरेको आरोपमा नेपाल सरकारका बहालवाला सचिव टेक नारायण पाण्डे प्रहरी हिरासतमा छन्। राजनीतिक र प्रशासनिक उच्च तहका व्यक्तिको संलग्नतामा भएको यो प्रकरणको अनुसन्धान कसुर स्थापित हुने तहमा पुगेमा प्रहरीको मनोबल पनि उकासिनेछ। रोकिँदैन, प्रक्रिया पद्धति र ऐन अनुसार दृढताको साथ अगाडि जान्छ। दोषी कोही नछुटुन्, निर्दोष कोही नपरुन् भन्ने मान्यताबाट बोल्डली अगाडि गइन्छ। उहाँले अब अस्ति तपाईँले ठ्याक्क सोध्नु भएको थियो, मेरो कुरा भएन भनेको थिएँ। अस्ति पनि उहाँको चाहिँ कन्सर्न थियो यही विषयमा, आज पनि यो विषयमा कन्सर्न उहाँले राख्नुभयो। मैले जेनरल कुरा भनेको भनेर बचाउँ भन्ने त उहाँले भन्न सक्ने कुरा भएन नि। प्रधानमन्त्रीसँग कुरा गर्दाखेरि बचाइदेऊ भन्न आउनु त कसैले पनि सक्दैन। तपाईँ दबाबमा पर्नुहुन्न? तर सत्ताधारी कांग्रेस र प्रमुख प्रतिपक्ष एमालेका नेता जोडिएको यो मुद्दालाई सुरुमै कमजोर बनाउन खोजिएको देखिन्छ। प्रहरीले सङ्गठित अपराधको कसुर लगाउन खोजे पनि ठगीमा मात्र अभियोजन लगाउने प्रयास भएको थियो। प्रहरीले आफूमाथि आइपरेको राजनीतिक र प्रशासनिक दबाव चलाकीपूर्वक मिडिया मार्फत सार्वजनिक गरेपछि बाध्य भएर सङ्गठित अपराधमा अनुसन्धान भएको हो। अझै पनि यो प्रकरणलाई यतिमै रोक्नुपर्छ भनेर ठूलो दबाव, तर अनुसन्धानको फाउन्डेसन नै बलियो भएकाले यसमा संलग्न कोही छुट्ने अवस्था देखिँदैन। राजनीतिक ब्युरो, एबिसी टेलिभिजन। दर्शकवृन्द, नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाइदिने नाममा ठगी गरेको गिरोहका सम्बन्धमा प्रहरीले आक्रामक रूपमा अनुसन्धान अघि बढाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, गृहमन्त्री नारायण काजी श्रेष्ठले सरकार दोषीमाथि निर्मम हुने संकल्प दोहोऱ्याउँदै आएका छन्। अहिलेसम्म पूर्व उप प्रधानमन्त्री तथा एमाले सचिव टोपबहादुर रायमाझी, उनका छोरा सन्दीप रायमाझी, नेपाल सरकारका सचिव टेक नारायण पाण्डे, पूर्व गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राई र उनका छोरा निरज सहितको संलग्नता देखिएको छ। जस्तो सुकै दबाव आए पनि आफू पछि नफर्किने नेपाल प्रहरीले बताएको छ। प्रहरीको खोजीमा रहेका पूर्व उप प्रधानमन्त्री एवं एमाले सचिव रायमाझी जिल्ला प्रहरी परिसर काठमाडौँमा हाजिर हुने गरी भैरहबाट सडक मार्गाउँदै हिँडेको दाबी गरे पनि काठमाडौँ प्रहरीले कुनै छनौट पाएको छैन। रायमाझी सबै किसिमका माध्यमबाट सम्पर्कविहीन रहेको प्रहरीले बताउँदै आएको छ। थप प्रसङ्गसहित आउँछौँ केही बेरको ब्रेकपछि। ब्रेकपछि स्वागत छ तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, गृह मन्त्रालयको नेतृत्व सम्हालेका नेता र कर्मचारी अनुसन्धानमा तानिने डरले आतंकित हुन थालेका छन्।
शनिबार समेत प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएको थियो। भेट गरेर बाहिर निस्कँदै गरेका एमाले अध्यक्ष ओलीले भने पत्रकारहरूले सोधेको प्रश्नमा प्रति प्रश्न गर्दै सञ्चारकर्मीका प्रश्नबाट पन्छिए। यता प्रधानमन्त्री प्रचण्डले भने कसैको दबावमा नपर्ने कुरा दोहोऱ्याएका छन्। पुनर्वासका लागि तेस्रो देश नगइकन नेपालमा बसेका भुटानी शरणार्थीको समस्या समाधानका लागि 2076 साल असार 29 गते तत्कालीन ओली नेतृत्वको सरकारले गृह मन्त्रालयका सहसचिव बालकृष्ण पन्थीको सङ्घ जगतमा कार्यदल गठन गरेको थियो। कार्यदलले प्रतिवेदन बनायो तर सार्वजनिक गरिएन। तर ठगीमा संलग्न गिरोहले त्यो प्रतिवेदन हात पार्दै त्यसमा उपसूची थपेर छुटेका र तेर्सो मुलुकमा जान चाहने शरणार्थी भन्दै नक्कली नाम राखेको थियो। यसरी भएको थियो नेपाली नागरिकलाई शरणार्थी बनाउने धन्दा। हेर्नुहोस् यो रिपोर्ट। नेपालमा रहेका भुटानी शरणार्थीलाई तेस्रो मुलुकमा स्थानान्तरण गर्ने भन्दै संयुक्त राष्ट्रसङ्घ युएनको पहलमा धेरैजसो शरणार्थी अमेरिका पुगिसकेका छन्। केही भुटानी शरणार्थी अमेरिका पुग्न बाँकी छ भने केही शरणार्थीको प्रक्रिया नै सुरु भएको छैन। पहिलो चरणको प्रमाणीकरणको क्रममा छुटेका केही शरणार्थीको प्रमाणीकरण र तेस्रो मुलुकमा पठाउने सम्बन्धमा सरकारले 2076 जेठमा सहसचिव बालकृष्ण पन्थीको अध्यक्षतामा भुटानी शरणार्थी समस्या समाधानका लागि कार्यदल बनाएको थियो। सो कार्यदलले कुल 429 जना भुटानी शरणार्थीको प्रमाणीकरण बाँकी रहेको प्रतिवेदन दिएको थियो। तर त्यसपछि पनि आफू छुटेको भन्दै केही निवेदन आउन थालेपछि सरकारले थप अनुसन्धान गरी नामावली सङ्कलनको काम थालेको थियो। सोही समयबाट मोटो रकम लिएर नक्कली शरणार्थी तयार पारी अमेरिका पठाउने धन्दाको सुरुवात भएको थियो। भुटानी शरणार्थी समस्याको स्थायी र दीर्घकालीन समाधानका लागि भन्दै कार्यदल गठन हुने प्रक्रियादेखि नै ठगी गर्ने समूहले घुसपैठ गरेको खुलेको छ। कार्यदलको गठन प्रक्रियामा नै नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लैजान्छु भन्दै करोडौं असुल्ने गिरोहले घुसपैठ गरेको भेटिएको हो। पन्थी नेतृत्वको कार्यदलमा तत्कालीन गृह प्रशासनले विज्ञका रूपमा गणेश बहादुर केसीलाई सदस्य बनाएको थियो। ठगी गर्ने गिरोहका सदस्य ललितपुरका सानु भण्डारीको रोजाइमा केसीले कार्यदलको विज्ञ सदस्यका रूपमा नियुक्ति लिएको पाइएको छ। भण्डारीले उनलाई मन्त्रालयमा लगेर तत्कालीन गृहमन्त्रीका सुरक्षा सल्लाहकार डाक्टर इन्द्रजित राईसँग भेट गराएपछि उनी समितिमा सदस्य बनेका थिए। भण्डारीले नै आफूलाई सिंहदरबार लिएर गएर राईसँग भेट गराएपछि आफू कार्यदलको सदस्य बनेको केसीले समेत स्वीकार गरेका छन्। स्रोतका अनुसार 2046 सालदेखि नै नेपाली कङ्ग्रेसमा आबद्ध केसी 2074 सालमा माओवादी केन्द्र प्रवेश गरेका थिए। त्यही बेला ललितपुरका व्यवसायी भण्डारीले उनलाई गृह मन्त्रालयमा गएर कार्यदलको सदस्य बन्न प्रस्ताव गरेका थिए। भण्डारी तिनै व्यक्ति हुन् जसलाई नक्कली भुटानी शरणार्थी बनाइदिन्छु भनेर करोडौं असुली गरेको अभियोगमा प्रहरीको उपत्यका अपराध अनुसन्धान कार्यालय बानेश्वरले 12 चैतमा पक्राउ गरेको थियो। मन्त्रालयले गठन गरेको समितिमा विज्ञका रूपमा राखिएका केसीसँग शरणार्थी सम्बन्धी कुनै ज्ञान वा त्यस क्षेत्रमा काम गरेको पृष्ठभूमि थिएन। उनी ललितपुरको महेन्द्र माविका पूर्व प्रधानाध्यापक थिए। तत्कालीन गृह मन्त्रालयका एक अधिकृतका अनुसार त्यसबेला कार्यदलका अरू पदाधिकारीलाई पनि यसबारे थाहा थिएन। त्यसबेला उनी पूर्व प्रहरी गणेश केसी हुन् कि भन्ने उहाँहरूलाई परेको रहेछ। खासमा विज्ञ भनेर राखिएका सदस्य पूर्व प्रशिक्षक थिए। त ढिला गरी मात्र थाहा भएपछि अरूले प्रतिवाद गरेनन्, नगरेको एक स्रोत बताउँछ। रामबहादुर थापा बादलको मन्त्री स्तरीय निर्णयबाट 30 जेठ 2076 मा पूर्व सहसचिव बालकृष्ण पन्थीको नेतृत्वमा 3 सदस्य कार्यदल बनेको थियो। कार्यदलमा शाखा अधिकृत दीपक प्रसाद न्यौपानेलाई सदस्य सचिवका रूपमा राखिएको थियो। स्रोतका अनुसार उनलाई तत्कालीन गृह सचिव प्रेम कुमार राईले बोलाएर कार्यदलमा बसेर काम गर्न भनेका थिए। त्यसबेला उनी गृह मन्त्रालयमा बसेको 1 वर्ष बढी भइसकेको थियो र सरुवा कुरेर बसेका थिए। सुरुमा 2 महिनाका लागि भनेर गठन गरेको कार्यदलको समय 1 महिना थप लम्बियो। 2 महिनापछि उनी सरुवा भएर जिल्ला प्रशासन कार्यालय ललितपुर गए। त्यसपछि न्यौपानेले कार्यदलको प्रतिवेदन हेर्ने मौका समेत पाएनन्, हस्ताक्षर पनि गरेनन्। मोरङ स्थायी घर भई ललितपुरमा बस्ने केशव दुलाललाई शरणार्थीको प्रमाणीकरण र तेस्रो मुलुकमा पठाउने पद्धतिबारे जानकारी थियो, किनभने उनी 2066 जेठदेखि 2067 माघ 23 गतिसम्म सुजाता कोइराला परराष्ट्र मन्त्री बन्दा उनको स्वकीय सचिव भई काम गरिसकेका थिए। त्यति बेला नै केशवलाई शरणार्थीको प्रमाणीकरण कसरी हुन्छ भन्ने विषयमा जानकारी थियो। तेस्रो मुलुकमा पठाउने प्रक्रियाबारे जानकार रहेका केशवले प्रमाणीकरणमा छुटेका शरणार्थीको नामावली सङ्कलनको काम सुरु भएसँगै
नयाँ नामावलीमा नक्कली शरणार्थी बनाएर अमेरिका पठाइदिने भन्दै पैसा असुल गर्ने योजना बनाए। आफ्नो योजना ललितपुरकै सानु भण्डारीलाई सुनाए। भुटानी शरणार्थीको नयाँ लिस्टमा नक्कली शरणार्थीलाई पनि समावेश गराई अमेरिका पठाउन सकिने र त्यसमार्फत मोटो रकम हात पार्ने योजना बनेपछि त्यसका लागि सहजीकरण गर्नुपर्ने भयो। गृह मन्त्रालयको सहयोग बिना त्यो सम्भव नभएकाले गृहमन्त्री, गृह सचिव लगायतका पदाधिकारीहरूलाई हातमा लिनुपर्ने भयो। त्यसपछि तयार भयो राजनीतिक नेतृत्व प्रयोग गरी नक्कली शरणार्थी अमेरिका पठाउने धन्दाको सुरुवात। ललितपुरका सानु भण्डारी एमालेका सचिव टोपबहादुर रायमाझीलाई मामा भन्ने गर्थे। व्यक्तिगत सम्बन्ध राम्रो भएका कारण सानु भण्डारीले नै सुरुमा यो योजनाबारे टोपबहादुर रायमाझीलाई सुनाए। मोटो रकम आउने भएपछि रायमाझीले सहयोग गर्ने गरी ग्रिन सिग्नल दिए। योजना बमोजिम टोपबहादुर रायमाझीले तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार डाक्टर इन्द्रजित राईसँग भेटघाट गराइदिए। त्योभन्दा पहिले नै रायमाझीले नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने धन्दाबारे डाक्टर इन्द्रजित राईलाई जानकारी गराइसकेका थिए। केशव दुलाल, सानु भण्डारी र टोपबहादुर रायमाझीको योजनामा डाक्टर इन्द्रजित राई सहमत भएपछि नक्कली शरणार्थी बनाउने धन्दाको आर्थिक पाटो सुरु भयो। नक्कली शरणार्थी बनाएर अमेरिका पठाउने धन्दाका लागि अब पैसा तिर्न सक्ने नक्कली शरणार्थीको खोजी सुरु भयो। त्यसका लागि पूर्वी क्षेत्र र पश्चिम क्षेत्रका ग्राहक खोज्न छुट्टा छुट्टै व्यक्ति परिचालित भए। मुख्य दलाल केशव दुलाल र सानु भण्डारी भएर पूर्वतर्फका ग्राहक खोज्नका लागि मोरङको शनिश्चरी नगरपालिकाको वडा अध्यक्ष तत्कालीन समयमा सागर राई र पाँचथरका टङ्क गुरुङलाई जिम्मेवारी दिए। पश्चिमतर्फका ग्राहक खोज्नका लागि दाङका सन्देश शर्मालाई सानु भण्डारी मार्फत जिम्मेवारी दिइयो। त्यसपछि पाँचथरका टङ्क राई र मोरङका सागर राईले पूर्वतर्फको ग्राहक खोजे भने दाङका सन्देश शर्माले आफू तथा ग्राहकलाई नै परिचालन गरेर दाङ, रुकुम, रोल्पा, प्युठान लगायत क्षेत्रबाट ग्राहकको खोजी गरे। ग्राहकहरू तयार भएपछि उनीहरूले पनि किस्ताबन्दीमा रकम उठाउन थाले। शरणार्थी प्रमाणीकरण सम्बन्धी कतिपय सक्कली तथा कतिपय नक्कली कागजात तयार पारियो। सरकारी संयन्त्रको प्रयोग समेत गरेर प्रमाणीकरण सम्बन्धी केही कागजात तयार पारियो। सरकारी संयन्त्रबाटै केही सर्कुलर समेत जारी भयो र उनीहरूले एजेन्टहरू सन्देश शर्मा, सागर राई, टङ्क गुरुङ लगायतका व्यक्ति मार्फत प्रति व्यक्ति 45 लाखसम्म उठाए। एमाले र माओवादी बीचको कार्यगत एकता र पार्टी एकताका क्रममा माओवादी केन्द्रबाट गृहमन्त्रीको जिम्मेवारी सम्हालेका रामबहादुर थापा बादल तत्कालीन नेकपा विघटन भएपछि एमालेमा सामेल भए। परिणामस्वरूप उनले गृहमन्त्रीका रूपमा निरन्तरता पाए। उनकै सुरक्षा सल्लाहकार डाक्टर इन्द्रजित राईले उनलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने धन्दाबारे जानकारी गराएर त्यसका लागि मन्त्रालयले गर्नुपर्ने कामको ब्रिफिङ गरे। गृहमन्त्री रामबहादुर थापा बादल समेत योजनामा सहमत भएपछि सरकारी काम झनै सजिलो भयो र सरकारी संयन्त्रले सहयोग गरेपछि नक्कली शरणार्थी बनाएर अमेरिका पठाउने गिरोहको काममा झनै सहयोग पुग्यो। उनीहरूले 33 करोडभन्दा बढी रकम उठाइसकेको प्रारम्भिक तथ्याङ्क यति बेला प्रहरीसँग छ। तर गिरोहले चाहेको र बनाएको योजना अनुसार समयमै काम हुन सकेन। एमाले र माओवादी केन्द्रलाई अदालतले छुट्याइदिएपछि सरकार अस्थिर बन्यो। तत्कालीन प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पश्चगमनमा गएको भन्दै माओवादी केन्द्रले कङ्ग्रेसलाई साथ दियो र केपी ओलीलाई दिएको विश्वासको मत फिर्ता लियो। तर पनि केपी शर्मा ओलीले सरकार छाडेनन्। बरु संसद नै 2 पटक विघटन गरेपछि अदालतले नै शेरबहादुर देउवाको नेतृत्वमा सरकार बनाउन राष्ट्रपति कार्यालयको नाममा परमादेश जारी गर्यो। त्यसपछि रामबहादुर थापा बादलको मन्त्री पद खुस्कियो। जब बादलको मन्त्री पद खुस्कियो तब सुरु भयो तनाव। अमेरिका जाने आशमा प्रति व्यक्ति 45 लाखसम्म बुझाएका पीडितहरू रामबहादुर थापा मन्त्री पद खुस्किएपछि तनावमा रहे। सेटिङमा पैसा बुझाइसकेको र पैसा लिइसकेकाहरू नै सरकारबाट बाहिरिएपछि आफ्नो काम नहुने हो कि भन्ने चिन्ताले पीडितहरूले एजेन्ट मार्फत पैसा फिर्ताको माग गरे। तर एजेन्टहरूले पैसा मन्त्रीका श्रीमती तथा छोराहरू, नेता तथा उनका छोराहरू, तत्कालीन सुरक्षा सल्लाहकार र उनका छोरालाई बुझाइसकेको कारण फिर्ता गर्न नसक्ने बताए। त्यसपछि तनावमा आएका पीडितहरूले अख्तियार दुरुपयोग अनुसन्धान आयोग, काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय लगायतका निकायमा उजुरी दिन थाले। तत्कालीन गृह मन्त्रालयकै सल्लाहकार मन्त्री लगायतको मिलोमतमा करोडौं ठगी भएको भन्दै उजुरी परेपछि सो उजुरीको बोधार्थ गृह मन्त्रालयसम्म पुग्यो। 2078 साउन 27 गते गृह मन्त्रालयमा सरुवा भई आएका सचिव टेक नारायण पाण्डेले गिरोहका सदस्यलाई सम्पर्क गरी यस विषयमा के कसो भएको हो भनेर जानकारी लिन थाले। गिरोहका सदस्यहरू केशव दुलाल र सानु भण्डारीले पहिलेका गृहमन्त्रीका सुरक्षा सल्लाहकार, नेता लगायतले पैसा बुझेको तर काम हुन नसकेको भन्दै काम भएमा
बरु अहिलेको सचिव र मन्त्रीलाई पनि पैसा दिने आश्वासन देखाए। गिरोहको सदस्यबाट पैसा पाइने प्रलोभन पाएपछि गृह सचिव टेक नारायण पाण्डेले मन्त्रालयको काम आफूले मिलाइदिने आश्वासन दिए। त्यसका लागि मन्त्रीसँग पनि कुरा गर्नुपर्ने र मन्त्रीलाई पनि पैसा दिनुपर्ने शर्त राखे। त्यसबेला गृहमन्त्री कङ्ग्रेसका बालकृष्ण खाँड थिए। सुरुमा गृह मन्त्रालयका सचिव टेक नारायण पाण्डेले नै गृहमन्त्री बालकृष्ण खाँडसँग कुराकानी गरेर सहयोगका लागि ग्रिन सिग्नल लिए। त्यसपछि उनले गिरोहका सदस्यहरू केशव दुलाल तथा सानु भण्डारीबाट पैसा लिन सुरु गरे। पीडित मध्येका एक गजेन्द्र बुढाथोकीले आफन्त तथा साथीभाइलाई पनि अमेरिका पठाउन भन्दै गिरोहका सदस्यलाई रकम बुझाएका थिए। आफू अमेरिकामै बस्ने गरेका गजेन्द्रले आफन्तको पैसा फसेको र काम नभएको विषयमा गृह सचिव टेक नारायण पाण्डेसँग पनि कुराकानी गरेका थिए। तर गृह सचिव पाण्डेले यताको समस्या बिस्तारै समाधान हुने भन्दै गजेन्द्रलाई अमेरिकामै गएर बस्न आग्रह गरेका थिए। गृह सचिव टेक नारायण पाण्डेले गृहमन्त्रीसँग कुराकानी गरेपछि गृह मन्त्रालयबाट भुटानी शरणार्थीको तेस्रो मुलुकमा स्थानान्तरण सम्बन्धी केही परिपत्र पनि गरिएको थियो। प्रहरीका अनुसार गृहमन्त्री बालकृष्ण खाँडबाट स्वीकृत गराएर गृह सचिव पाण्डेले केही परिपत्र गरेका थिए। त्यसै प्रयोजनका लागि भन्दै पाण्डेले 50 लाख रुपियाँ लिएको पाइएको प्रहरीको दाबी छ। गृह मन्त्रालयका सचिव टेक नारायण पाण्डे मार्फत नै गिरोहका सदस्यहरू केशव दुलाल, सानु भण्डारी र सन्देश शर्माले तत्कालीन गृहमन्त्री बालकृष्ण खाँडलाई समेत भेट गरेको सन्देश शर्माले आफ्नो बयानमा उल्लेख गरेका छन्। यस प्रकरणमा हालसम्म प्रहरीले 8 जनालाई पक्राउ गरिसकेको छ भने अन्य व्यक्तिलाई पक्राउ गर्ने तयारी गरेको छ। सुरुवाती चरणमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले गरेको अनुसन्धानबाट खुल्न आएका आरोपित मध्ये मोरङका केशव दुलाल, ललितपुरका सानु भण्डारी र पाँचथरका टङ्क गुरुङलाई चैत 12 गते पक्राउ गरिएको थियो। त्यसको 3 दिनपछि अर्थात् चैत 2079 15 गते मोरङको पथरी शनिश्चरी नगरपालिका 10 का पूर्व वडाध्यक्ष सागर राईलाई पक्राउ गरेको थियो। अनुसन्धानबाट खुल्दै आएका आरोपितहरूमध्ये भागेर भारत पुगेका दाङका सन्देश शर्मालाई भारतबाटै नेपाल झिकाउन प्रहरी सफल भएको थियो। भारतको पन्जाबमा लुकेर बसिरहेका शर्मालाई प्रहरीले नेपाल आउन बाध्य बनाएपछि उनलाई पनि गत चैत 29 गते नेपाल भारत सीमा क्षेत्रबाट पक्राउ गरेको थियो। पक्राउ परेकाहरूलाई सङ्गठित ठगीमा काठमाडौँ जिल्ला अदालतबाट म्याद थपेर अनुसन्धान गर्दै गर्दा वैशाख 19 गते तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार डाक्टर इन्द्रजित राई पक्राउ परे। त्यसको एक दिनपछि अर्थात् वैशाख 20 गते गृह मन्त्रालयका तत्कालीन सचिव तथा हाल उपराष्ट्रपति कार्यालयमा कार्यरत सचिव टेक नारायण पाण्डे सोही प्रकरणमा पक्राउ परे। सोही दिन नेकपा एमालेका सचिव टोपबहादुर रायमाझीका छोरा सन्दीप रायमाझी पनि पक्राउ परे। नेपाल प्रहरीका अनुसार हालसम्म प्राप्त भएको जाहेरी तथा उजुरी अध्ययन गर्दा कुल 33 करोड रुपियाँको ठगी भएको पाइएको छ। तर पीडितको संख्या बढिरहेका कारण ठगी भएको रकम पनि बढ्न सक्ने र करिब 40 करोड रुपियाँको ठगी भएको हुन सक्ने नेपाल प्रहरीले जनाएको छ। पहिलो चरणको 2वटा जाहेरीबाट कुल 81 जनाले आफूहरू पीडित रहेको र ठगी भएको भन्दै उपत्यका अपराध अनुसन्धान कार्यालयमा जाहेरी दिएपछि यो प्रकरणको अनुसन्धान सुरुवात भएको थियो। पीडितहरूले 2079 जेठ 18 मा पहिलो पटक यस प्रकरणको जाहेरी दिएका थिए। जाहेरीमा भिआइपी र भिभिआइपी समेत मुछिएको भन्दै प्रहरीले यस प्रकरणको सूक्ष्म अनुसन्धान गरी प्रमाण सङ्कलनको काम गरेर मात्र व्यक्तिलाई पक्राउ गर्न सुरु गरेको थियो। यही प्रकरणमा हालसम्म प्राप्त जाहेरीमा पीडितको संख्या कुल 145 जना पुगिसकेको छ। पीडितको संख्या अझै बढ्न सक्ने सम्भावना रहेको प्रहरीले जनाएको छ। राजनीतिक ब्युरो, एबिसी टेलिभिजन। दर्शकवृन्द, नेपाललाई नक्कली भुटानी शरणार्थी बनाउनु राष्ट्रघात हो। यो प्रकरणले राज्य सत्ताको विश्वसनीयतामाथि प्रश्न चिन्ह खडा गरेको छ। नेपाली समाजमा कानुनी राज्य विधिको शासन लागू गर्ने जिम्मा लिएर बसेका नेतृत्वहरू नै यो प्रकरणमा संलग्न भएपछि नेपाली राज्य सत्तालाई आम नेपालीले कुन दृष्टिकोणले हेर्ने? भ्रष्टाचारको एउटा मात्रै फाइल खोल्दा देश तरङ्गित बनेको छ। पक्राउ पर्ने डरले पूर्व मन्त्री फरार भएका छन्। एकपछि अर्को तानिने क्रम चलेपछि लहरो तान्दा पहरो थर्किने निश्चित बनेको छ। आफ्नो नागरिकलाई अर्को देशको नक्कली शरणार्थी बनाएर अमेरिका पठाउने एउटै प्रकरणको फाइल खोल्दा लहरो तान्दा पहरो झर्दैछ। यो मुद्दामा प्रचण्ड र ओलीबीच पटक पटक भेट हुनेले कतै खोलिएको फाइल नेतृत्वकै कुनै स्वार्थमा बन्द त हुने होइन भन्ने आशंका समेत उभिएको छ। तसर्थ दोषी जो भए पनि कानुनको दायरामा ल्याउन आवश्यक छ। यति भन्दै गर्दा यस प्रकरणमा मोटो रकम बुझाएर नक्कली शरणार्थी बनेर तेस्रो मुलुक जाने नेपालीहरूमाथि पनि कडा छानबिन गरिनुपर्छ।
अपरेसन आज सकिन्छ। भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। तपाईँ ABC न्युज सँगै रहनुहोला। नमस्ते।